ImageKhabar.com. दृश्य हुन् ती मजदूरहरूका जो आफ्नो जीविकोपार्जनका लागि अरूको भारी बोक्ने गर्दछन्। कोरोना संक्रमण घटेर शहरमा आर्थिक चहलपहल बढे पनि यिनीहरूले भने पर्याप्त मात्रामा काम नपाएको गुनासो गर्दछन्। एकातिर नजिकै गरेको दशैं पर्व र अर्कोतर्फ पर्याप्त काम नपाउने अवस्थाप्रति उनीहरूले यसरी गुनासो गर्छन्। दशैंको अलि समस्याले गर्दा नि खर्च पानको लागि यसो काम गर्न आएको हो। बाटोमा जाँदाखेरि अब यस्तो पुरा जाम लागेको छ, भारी बोकेपछि उभिरहनु पर्छ अलि हैन। अझ यो गल्ली गल्लीमा जताततै अब त्यस्तै छ, अब गाडीहरूले पुरा जाम छ, मान्छेहरूले त्यस्तो भइरहेको छ। सस्ता के हुनु तपाईँको, अब कोही बेला हुन्छ, कोही बेला एक दिन तपाईँको 1500-1500 भयो नि अब काम पायो भने, नभए तपाईँको 5-7 दिन पनि बस्नुपर्छ, अब हुँदैन कोही बेला त्यस्तै। त्यसो त व्यापारिक क्षेत्रहरूमा सदाबहार भरियाहरूको संख्या पनि पहिले पहिले जस्तो देखिँदैन। सिजनल खालका भरियाहरूको संख्या अलि बढी देखिने गर्दछ। दसैँका लागि खर्च जोहो गर्ने उद्देश्यले भारी बोक्नेहरूको संख्या पनि उल्लेख्य देखिन्छ। त्यो नगर त दसैँ कसरी टार्ने, भाडा कसरी तिर्ने, के खाने, बुढाबुढी पाल्नु पर्यो, साउ पनि तिर्नु पर्यो, सरकारले त के गरिदियो हुन्थ्यो र अब दक्ष अब यो योग्यता हेरेर जो जानेको काम सबैले अब पढा लेखा उनलाई अब जागिर सागिर अन्न उनलाई पनि यसो सिपसापको कामहरू लगाइदिए हुन्थ्यो नि। अब यहाँ त्यो एरिया छैन, यहाँ त के छ भने जसको शक्ति छ जसको बल छ त्यसकै यहाँ चाहिँ चलिरहेको छ, यस्तै छ। अब पानीसहित त किन्नुपर्छ, अरू त कुरै छोडिदिनु भने पैसा चाहिएन, अनि जाने काम यही हो, पढा लेखा छैन, यस्तै घर जाने इच्छा त छ। अब घर के गर्नु र अब जानु त जानै पर्छ, अलिक पैसा अब पैसा जस्तो छैन, काम त अब बढी मात्रामा घर घरैमा लान्छौँ उनीहरूको होइन। हामी त अब यसो यहाँ फाटफुटी बोक्ने हो, फाटफुटी बोक्दा पनि यो तपाईँको हाम्रो अर्थ त के होइन, यो गाडीहरूले गरेर बोकेर हतपती लान पुर्याउन समय पुर्याउन नसक्ने किनभने उभिनुपर्ने। भरियाहरूले कोभिडको खोप लगाउन नपाएकाले पनि उनीहरूले सबैतिर पुगेर काम गर्न नपाएको पनि पाइन्छ। कतिपय भरियाहरूलाई कोभिडको खोप कहाँ लगाउन पाइन्छ भन्ने समेत थाहा छैन। समाजको तल्लो तहमा काम गर्ने वर्गलाई लक्षित गरी सरकारले कार्यक्रमहरू ल्याउने हो भने यो वर्गका मानिसहरूको जीवनस्तर माथि उठाउन सजिलो हुने देखिन्छ। इमेज न्युजका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलको साथमा मालतीको रासायनिक काठमाडौँ। For more news and updates, subscribe, like and follow.